गगन थापाजी अहिले आफ्नो भविष्य धर्मरायको देख्दाखेरि उहाँमा छटपटी सुरु भएको छ। उहाँको भविष्य धर्मराय धर्मरायको छ, किनभने उहाँमा जुन खालको एक्सपेक्टेसन थियो नि, जुन त्याग तपस्या शौर्य मूल्य मान्यता आदि इत्यादिलाई अगाडि बढाउन सक्ने एउटा हैसियत पाउनु। नेपाली काङ्ग्रेसको कुरा, हाम्रो कोल्याबोरेसन काङ्ग्रेससँग हो, गगन थापासँग होइन। उहाँको त पार्टीमा जसरी हुन्छ शेरबहादुरलाई ब्याक गराएर आफू अगाडि जाने स्ट्रेटेजी हो, त्यसको निमित्त उहाँसँग मेजोरिटी छैन। त्यो मेजोरिटी गेन गर्न नयाँ नयाँ किसिमका कुराहरू उहाँले ल्याउनु भएको हो जस्तो मलाई लाग्छ। नमस्कार, कार्यक्रम क्रस फायरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। दर्शकबिन सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा कार्यक्रम क्रस फायरको डिबेट कार्यक्रम ल्याएर उपस्थित भइसकेका छौँ। यति बेला हामी देशमा सुशासनको कुरा गरिरहेका छौँ, दिगो विकासको कुरा गरिरहेका छौँ, भ्रष्टाचार अन्त्यको कुरा गरिरहेका छौँ र यो कुरा गरिरहँदा यति बेला देशभरका विशेष गरी विश्वभरका लाखौं करोडौंको आस्थाको केन्द्रबिन्दु, हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु रहेको पशुपतिनाथसँग नै हामीले छल कपट गरिरहेका छौँ। एकातिर हामी भोलि यो देशमा सुशासन भ्रष्टाचार अन्त्य गर्ने कुरा गरिरहन्छौँ र अर्कातिर एउटा देवी देवताको मन्दिरमा भनौँ न हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रमा समेत हामीले छोडेका छैनौँ। त्यहाँ पनि हिजो पशुपतिमा जलहरीको कुरा उठिरहँदा त्यहाँ कुनै पनि प्रकारको भ्रष्टाचार भएको छैन भन्ने कुरा आइरहँदाखेरि अहिले भने त्यहाँ 1.5 किलो सुन गायब पारिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुष्टि गरेको छ र त्यसका विरुद्धमा 3 जनाका विरुद्धमा अख्तियारले मुद्दा समेत दायर गरिसकेको छ। तत्कालीन सदस्य सचिव प्रदीप ढकाल र तत्कालीन कोषाध्यक्ष अहिलेका सदस्य सचिव मिलन कुमार थापा र स्टोर किपर अरुण कुमार श्रेष्ठका विरुद्धमा विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अब हेर्नु, सुशासन कहाँ छ? भ्रष्टाचार अन्त्यको कुरा गरिरहँदाखेरि यो देशमा विकास र निकासको कुरा गरिरहँदा कहाँ छ भन्ने प्रश्न अहिले उठिरहेको छ। र पशुपतिमा सुनको जलरीमा भएको घोटाला सुन तस्करको बिगबिगी अझै घटेको छैन। हिजो मात्रै फेरि दोलखामा 4 केजी सुन पक्राउ त्यहाँ परेको छ, 4 केजी सुन बरामद गरिएको छ। अहिले पनि सुन तस्करहरूको बिगबिगी अझै रोकिएको छैन र देशमा बढिरहेको भ्रष्टाचार, विकृति, बेथिति, कालो बजारी, महँगीका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र यति बेला नेकपा एमालेको अधिवेशन चलिरहेको छ। प्रदेशहरूमा अधिवेशन भइरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, हामीसँग कुनै गुटबन्दी छैन, कुनै पक्ष विपक्ष छैन, हामी मिलेका छौँ भनिरहँदा अहिले प्रदेशमा भने त्यो गुटहरू छत्ताछुल्ल हुन थालेको छ। 2वटा उम्मेदवार हरेक प्रदेशमा उठ्न थालेका छन्, आज प्रतिस्पर्धामा उत्रिएका छन् र आज अध्यक्षकै निर्देशनको त्यहाँ अभिज्ञा भइरहेको छ। यो अवस्था कसरी आयो? आज हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ र जसका लागि हामीसँग 2 जना व्यक्तित्व, राष्ट्रिय राजनीतिको घटनाक्रम र गठबन्धनभित्र भइरहेको यो गडबडको विषय र गगन थापाले पनि हिजो भन्नुभएको छ हाम्रा सबै मन्त्रीलाई फिर्ता गरौँ र अहिलेको यो समाजवादी मोर्चालाई सरकार चलाउन दिउँ भनिरहँदाखेरि गठबन्धनमा केही थपगड हुन थालेको हो। हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग 2 जना बौद्धिक व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेकपा एमालेका नेता पुण्य गौतम र यसरी हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता बालानन्द मैलाली। म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। नमस्कार। एकदमै धन्यवाद। आराम हुनुहुन्छ दुवैजना? पुण्यजी, यहीँबाट सुरुवात गर्न चाहे मैले। अब पशुपतिको सुनको जलरीको विषयमा जब संसदमा आवाज उठ्यो, माओवादी केन्द्रका सांसदले आवाज उठाएर नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो यो खालीको गफ हो, यो संसदमा यो विषयमा कुराकानी छलफल नगरौँ, त्यहाँ कसले घोटाला गर्छ, त्यहाँ घोटाला कहाँबाट भयो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। र हिजो हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन जलहरीमा 1.5 केजी सुन गायब पारिएको पुष्टि गरेको छ। अब यसलाई कसरी लिनुभएको छ भन्नुहोस् त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मूल नेतृत्व र त्यहाँको सकल नेतृत्व, खास गरी आदरणीय प्रमुख आयुक्त श्री प्रेम कुमार राईज्यूप्रति हामी हार्दिक आभारी छौँ कि पशुपतिको जलहरीको नाममा जुन भगवान श्री पशुपतिनाथलाई चढाइएको सुन छ, त्यो सुनमध्ये 1.5 किलो गायब गर्नु भनेको भगवानलाई ठग्न खोज्ने यस्ता लुटेराहरू पनि पशुपतिनाथभित्र घोटाला गर्नु, घपलाबाजी गर्नु भनेको त त्यो त सिधै नर्क खस्ने महाअपराध हो भनेर नेपालीले बुझेका छन्। त्यस कारणले गर्दाखेरि जसले घोटाला गरेको छ, जसले सुन गायब गरेको छ, यी गोल्ड डिगरहरू, यी
सुनका तस्कर धन्दा सेट अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अख्तियारले यसमा निर्भय तरिकाले अदालतमा मुद्दा लिएर जाओस्। सायद यो मुद्दा पेचिलो बन्छ र एउटा नजिर पनि बसाल्नुपर्छ कि कुनै पनि ठाउँमा कसैले तस्करी भ्रष्टाचार अनियमितता गर्छ भने त्यसमा जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सनको नीति अन्तर्गत कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तर हिजो नेकपा एमालेका अध्यक्ष तपाईँका पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीज्यूले भन्नुभयो यो विषय पनि छलफल गर्ने विषय हो। होइन, अब अख्तियारको क्षेत्राधिकारभित्र अनुसन्धान भइरहेको विषय छ, त्यस कारणले गर्दाखेरि अख्तियारले गरिरहेछ। होइन, पार्लियामेन्टमा राष्ट्रिय महत्त्वको होइन, विषय त्यो हो। जब त्यो कुरा चाहिँ उड्दाखेरि संसदमा उहाँले किन यो बचाउ गर्न थाल्नुभयो? होइन, अब यसको विषयमा भन्ने मलाई प्रश्न। डिटेल सबै थाहा छैन। होइन, अब मैले पनि हेर्नु तपाईँले संसदमा देख्नु भएन? संसदमा जब उहाँले म संसदले अवगत तपाईँलाई गर्नुभयो। एउटा स्पष्ट कुरा गरौँ, आजकल संसदप्रति मलाई संसद र सांसदप्रति त्यति भरोसा नहुनाले र तपाईँले हेर्न छोड्नुभयो अब संसद व्यक्तिगत बैठक? इमेज पनि सांसदका एकदम कुरा छोड्न एभरेज लेभल भन्दा पनि तल्लो स्तरको डिबेट हुनाले आजकलमा संसदीय गतिविधि वाच गर्दिन। त्यसबाट कुनै बौद्धिक खुराक वा नेपाललाई नयाँ युगमा लाने मार्ग निर्देशन प्राप्त हुँदैन। किनभने यस्तो लाग्छ कि संसद भवन यो देशमा लुटेराहरूको एउटा भवन हो। लुटेराहरूको भवन? त्यो विश्वास गुमिसक्यो अब यो संसदप्रति। तर त्यहाँ त अहिले नयाँ नयाँ युवाहरू छन्, जनता होइन, आवाज भनिरहेको छ। हो, किन तपाईँलाई मन लुटेराहरू पर्दैन यो भए अब त? पनि अपवादमा राम्रा मान्छे पनि छन्। तर तपाईँले नयाँ पुराना कसैलाई भन्नु पर्दैन, सबैलाई एउटै हाँडीमा राखेर फुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने भन्दा पनि सवाल के भने नयाँमा पनि पुरानै प्रवृत्ति आयो। जस्तो नयाँमा कुनै हाम्रा चेन्ज देखिएन। सांसदहरूले के घोषणा गर्नु पर्थ्यो भने अहिले मुलुक असामान्य आर्थिक सङ्कटकालमा छ, घोषणा नगरे पनि यति बेला राष्ट्र आर्थिक रूपमा टाट पल्टने अवस्थामा भएको हुनाले हामी 1 रुपियाँ पनि तल भत्ता नलिइकन हामी राज्यको सेवा गर्छौँ भन्ने कमिटमेन्ट दर्शाएको भए म संसदीय प्रणालीप्रति, अहिलेको संसदीय परिपाटीप्रति विश्वस्त हुन्थेँ। नम्बर 1। नम्बर 2, कमिसन खाने कुरामा, भ्रष्टाचार गर्ने कुरामा राष्ट्रिय सहमति जुटाइँदो रहेछ। दुःखका साथ भन्नुपर्छ, अलिकति पार्टीगत स्वार्थबाट पनि माथि उठेर हामीले स्टेटमेन्ट दिनुपर्छ। यो नेपाल भद्रगोल हुनुको कारण चाहिँ हामी सबै कुरा हाम्रो पार्टीले गरे सबै ठिक 24 क्यारेटको भनेर जसरी इन्टरप्रिटेसन गर्छौँ नि, त्यो कुराले हामीलाई अतिवादतिर लान्छ। र आन्तरिक जनवाद भनेकै त्यही हो, जहाँ अनियमितता हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ दुराचार हुन्छ, जहाँ पापाचार हुन्छ, जहाँ अनियमितता हुन्छ, त्यस विरुद्ध बुलन्द आवाज उठाउनुपर्छ, स्वस्थ राख्नुपर्छ। र यो संसदीय प्रणाली अन्तर्गत त्याग, तपस्या, मूल्य, मान्यता, राष्ट्रियता धाराशायी हुँदै गएको हुनाले त्यसलाई पुनर्स्थापित गर्ने जिम्मेवारी उहाँहरूकै हो। उहाँहरू सच्चिने कि सिद्धिने, दुईटा बाहेक केही पनि अब विकल्प दुईटा छैन। बाटो छ उहाँहरूसँग। Yes. म आउँछु यहाँसँग Do or die. आनन्दज्यू। अब मैले यही कुरा दोहोऱ्याएँ, पशुपतिनाथको सुनको जलहरीका विषयमा हालका सदस्य सचिव पूर्व कोषाध्यक्ष तत्कालीन मिलन कुमार थापाले के भन्नुभयो भने मैले त्यहाँ एउटा पनि घोटाला गरेको भए छोराको कसम खानुभयो, उहाँले झुन्डिन तयार छु पनि भन्नुभयो। र अहिले त अदालतले उहाँलाई मुद्दा लगाइ छोड्यो, सरकारले सुनेन उहाँको त्यो क्रन्दन, उहाँ रुनुभयो। अब धरी उहाँले आँसु छोड्नु भएको। अख्तियारलाई सरकारले चाहिँ यो अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्धको चाहिँ अटोनमस बडीको रूपमा डेभलप गरेको हो। यस अर्थमा उहाँले कसम खाए पनि, उहाँले जतिसुकै स्पष्टीकरण दिए पनि, जतिसुकै गएको आँसु झारे पनि स्पष्ट के हो भन्दा प्रुफ बोल्नु पर्यो। उहाँले गरेका कुराहरू यदि उहाँले गलत गर्नु भएको छैन भने स्टेटमेन्टले होइन, उहाँले प्रुफले जस्टिफाई गर्नु पर्यो। अहिले त अख्तियारले उहाँको विरुद्धमा प्रमाणसहित मुद्दा दायर भइसकेको छ। अब यस विषयमा हामी बोल्नुभन्दा पनि अघि दाइले भने जस्तै अब एकदमै भ्रष्टाचार विरुद्ध जिरो टलरेन्सी लिएर जसरी राजनीतिभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर, आदर्शभन्दा माथि उठेर, डगमाभन्दा माथि उठेर, स्टेरियोटाइपभन्दा माथि उठेर अब रिजल्ट बेस्ड पोलिटिक्स गर्नुपर्छ। र रिजल्ट बेस्ड पोलिटिक्स गर्नको निमित्त हामी आम युवाहरू, हामी आम क्रान्तिकारीहरू, हामी आम देशभक्तहरू, हामी आम जो श्रम गरेर बाँच्नुपर्छ भन्ने न्यूनतम मान्यता आफ्नो जीवनबाट लागू गर्न खोजिरहेका छौँ। सोशल चेन्जका कुराहरू हामी आफ्नै जीवनबाट लागू गर्न खोजिरहेका छौँ। यो राष्ट्रभक्तिलाई व्यवहारबाट जसरी गर्नुपर्छ भनेर हामी लागेका लाखौँ युवाहरू विभिन्न पार्टीमा हुनुहुन्छ। अघि दाइले भनेको कुरा जस्तै हामी यदि मेरो पार्टीले गरेको 100% सही भन्छौँ भने हामी त्यहाँ अतिवादलाई प्रशय दिन्छौँ, हामी त्यहाँ निरङ्कुशतालाई प्रशय दिन्छौँ। यस अर्थमा यदि राष्ट्रघात कुनै पनि पार्टीका नेताले, कुनै पनि पार्टीसँग नजिक रहेका कर्मचारीले, कुनै पनि पार्टीका भातृ सङ्गठनले गर्छन् भने तिनलाई सबैभन्दा पहिला कठालो समातेर कानुनी
कठघेरामा कानुनी कठघेरामा पनि यदि उभ्याउनलाई उनीहरू कानुनी रूपमा पनि गलत हुन्छन् भने जनताको कठघेरामा न्याय हुँदैन, जनताको कठघेरामा माया हुँदैन, जनताले स्वमूल्याङ्कन गर्छन्। इतिहासका ठुला चाहिँ घटनाक्रमहरू हामीले हेरेका छौँ। यदि जनता जागेको दिन तानाशाला घोडाबाट झाडेर पछारेर चाहिँ अन्त पुर्याइदिएको जस्तै यस्ता भ्रष्टाचारीहरूलाई अन्त्य गर्नको निमित्त हामी आम युवा एक ढिक्का हुनुपर्छ। यसको लागि प्रेम कुमार राई उहाँले व्यक्तिगत रूपमा भन्नुभयो, तर उहाँप्रति पनि अलिकति अगाडि चाहिँ विभिन्न किसिमका कन्ट्रोभर्सीहरू थिए। तर यो पछिल्लो समयको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। जस्तो त्यति बेला मैले यो जोड्न खोजेका भने नेकपा एमालेका अध्यक्ष र नेकपा एमालेका सांसदहरूले तपाईँकै पार्टीको सांसदका विरुद्धमा खनिनुभयो, कटाक्ष गर्नुभयो। उहाँहरूले भन्नुभयो यो विषय जो उठाइयो फिर्ता लिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यसमा त कुनै घोटाला भएको छैन, अब त्यहाँ किन छानबिन गर्ने भन्नुभयो। तर अहिले त पुष्टि भयो नि, त्यति बेलाको कुरालाई कसरी बुझ्नुहुन्छ? अब यो राजनीतिक रूपमा भन्दा पनि उहाँ खड्ग प्रसाद ओली भनेको एउटा चाहिँ भुलवश पावर गेन गरेर त्यहाँ पुग्नु भएको गलत पात्र हुनुहुन्छ। उहाँले एब्सोल्युटली ही इज एब्सोल्युटली रङ। प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष, ही डज नट डिजर्भ दैट पोस्ट। जननेता कमरेड मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको सिद्धान्त लिएर जनतामा गएर सङ्गठन बनाएर जनताको सेवा गर्नुपर्ने पार्टी एउटा विशुद्ध कम्पनीको रूपमा यदि उहाँको विरोध गर्न सक्नेलाई उहाँले चाहिँ भित्तामा टसाएर उहाँलाई पार्टीलाई प्राइभेटाइजेसन गरेर त्यसरी पार्टीलाई पोल्युटेड गर्नुभएको छ। यदि सेकेन्ड अथवा थर्ड जेनेरेसनको नेताहरूले ओभरटेक गरेर उहाँलाई चाहिँ त्यहाँबाट नहटाउने र उहाँले आफ्नो गल्तीहरू रेक्टिफाई नगर्ने हो भने नेकपा एमाले अब व्यक्तिगत रूपमा मैले दाइलाई धेरै सम्मान गर्नुपर्छ। उहाँ एउटा पिएचडी स्कलर, एउटा चाहिँ समाज बुझेको, एउटा गहिराइमा पुगेर बोल्न सक्ने, भले उहाँसँग मेरा डिसेन्टहरू पनि छन्, तर उहाँले जुन नेतृत्वकोलाई आज स्वीकार गरेर जुन पार्टीमा हुनुहुन्छ गलत नेतृत्वलाई छान्नु भएको छ। नेकपा एमाले गलत नेतृत्वको नेकपा एमालेमा देशभक्तहरू धेरै छन्, राष्ट्रलाई माया गर्नेहरू धेरै छन्, तर जुन सुप्रिम लिडरसिप छ नि त्यो लिडरसिप टोटल्ली करप्ट, टोटल्ली बायस्ड, इन्टलरेन्ट र जनतालाई कहिले पनि डेलिभरी दिन नसक्ने नेतृत्व। यस अर्थमा खड्ग ओलीले के भन्छन् भन्दा पनि उहाँले त अर्थ कुरा, जुन कुरा एप्लिकेबल कुरा हुन्छ त्यो त आजसम्म गर्नु नै भएको छैन। उहाँले त लगभग 2/3 नजिक भएको चाहिँ सरकारलाई आफै प्रधानमन्त्री हुँदै गर्दा, आफै अध्यक्ष हुँदै गर्दाखेरि नेपाली जनतालाई देखाएको कम्युनिस्ट एकताको सपनालाई भाँड भैलोमा चाहिँ रूपान्तरण गरेर बालटारमा भूमिका एब्सोल्युटली उहाँको मात्रै चाहिँ गम्भीर दोष छ। किनभने उहाँ त पावरमा हुनुहुन्थ्यो नि त। उहाँ पावरमा भएपछि यदि कुनै घर बिग्रियो भने बुवाको दोष होला नि त सबैभन्दा धेरै। उहाँ त एक्जिक्युटिभ पावरमा हुनुहुन्थ्यो, उहाँ त गभर्मेन्टको पनि लिडरसिप गरिरहनु भएको थियो। त्यसो भएको कारणले पूर्व प्रधानमन्त्री एउटा रिग्रेसिभ फ्याक्टरको लिडरसिप हुनुहुन्छ। रिग्रेसिभ फ्याक्टर र उहाँले चाहिँ एउटा फेभरेटिजम नेपालीमा नातावाद भनिन्छ त्यसलाई, नातावादलाई प्रशय दिने, आफ्ना वरिपरिका आसेपासेलाई अगाडि लाउने र आफ्ना मान्छे चाहिँ नि त्यहाँ परेपछि त नाम जोडिएपछि त कन्दनी कसेर लाग्ने उहाँको प्रवृत्ति नै हो। त्यो त उहाँले कुनै पनि किसिमले त्यसलाई चाहिँ जतिसुकै चाहिँ जस्टिफाई गरे पनि उहाँले जनतालाई डेलिभरी दिन सक्नुहुन्न। हस् पण्डितजी, अब भन्नुहोस्, जनतालाई डेलिभरी दिन नसक्ने, नातावाद कृपावादमा लागिरहने त्यस्तो नेतृत्वको पछाडि तपाईँहरू हुनुहुन्छ। तपाईँलाई म के निवेदन गरौँ भने हिजो तपाईँले भन्नुहुन्छ माओवादी केन्द्रभित्र नातावाद छ, माओवादीभित्र कृपावाद छ, जताततै छ, जताततै नेपोटिजम र एक हिसाबले भन्नुपर्दा परिवारवाद र नातावाद, कृपावाद, भ्रष्टाचार, विकृति विसङ्गति हर पार्टीमा छ। मात्रा तर त्यो भनिरहँदाखेरि एमालेमा हुनु सामान्य हो। अनि एमाले पनि हाम्रो पार्टीमा स्वतन्त्र भएको सामान्य छैन। हो। होइन म यो त्यसो कहाँ भनेको छु, त्यसै मिसइन्टरप्रिटेसन गर्न पनि तपाईँले मिल्दैन। बुझ्न खोज्ला अन्य पार्टीमा छ, ठिक छ, हाम्रो पनि भन्न खोज्नु भयो। म अरू जस्तो तपाईँले जोसँग इन्टरभ्यू गर्नुहुन्छ उहाँहरूले कसरी पक्ष गर्नुहुन्छ, ज्यालादारीमा काम गर्नु होला, पार्टीबाट भत्ता लिनुभयो होला, सांसद बन्नुभयो होला, मन्त्री बन्नुभयो होला। म त्यो छैन, म लिबर्टीमा विश्वास गर्छु। त्यस कारणले गर्दाखेरि अब कालापानी लिम्पियाद्वारा समेटिएको 374 वर्ग किलोमिटर भूभाग समेटिएको महान नक्सा उहाँको नेतृत्वमा जारी भयो। उहाँलाई धन्यवाद दिनुपर्छ। अब जहाँसम्म यो जति पनि घपलाबाजी भ्रष्टाचार छ त्यो चाहिँ नेपालको, म एउटा कुरा तपाईँलाई के भन्छु भने नेपालको राजनीतिक प्रणाली र संस्कारभित्रै भ्रष्टाचारको जरा छ। यसको रुट कज खोज्दै जानु, किनभने 2007 सालमा राणा तन्त्र हट्यो तर राणाको लिगेसी हटेन। अर्थात् भारदारी तन्त्र, चाकडी तन्त्र, आफ्नो जति सबै राम्रा, हाम्रो जति सबै राम्रा, हाम्रा जो होइनन् ती सबै नराम्रा भन्ने खालको सिस्टम बस्यो। त्यसको ह्याङओभरबाट 2007 सालदेखि 17 सालसम्मका अधिकांश सरकारहरू मुक्त रहन सकेनन्। त्यही भएर मेरो एउटा भनाइ के छ भने उच्च स्तरीय भ्रष्टाचार छानबिन आयोग बनाऊ
अधिकार सम्पन्न आयोग बनाएर हर कुनै राजनीतिक पार्टीको नेतृत्वमा बसेको अथवा राजकीय पद धारण गरेको हर कसैको सम्पत्ति चेक जाँच गरौँ, जसले अवैध तरिकाले आर्जन गरेको छ त्यसलाई राष्ट्रियकरण गरौँ र कडाभन्दा कडा सजाय दिउँ। त्यहाँ फलाना तिलाना ढिस्काना मेरो तेरो यो केही पनि नहेरौँ, मेरो एउटा भनाइ। तर नेतृत्वले त्यो कुरा कहिले बुझ्छ? सुन्न, नेतृत्वले त बुझ्नु पर्यो। होइन, जनताले बुझे पुग्छ यो। अब जनताले यो बुझेर जनजागरण यसमा आयो भने काफी हुन्छ। नम्बर 1। नम्बर 2, हिजो जे भयो छोडिदिनुहोस्। अब आज परिस्थिति बदलियो। आज समाजमा एउटा मोरल क्राइसिसको डिग्री यति माथि पुग्यो कि तपाईँ यु कान्ट इमेजिन को नेता बनिरहेको छ अहिले सोसाइटीमा। जोसँग पैसा छ, जोसँग डन पावर छ, जोसँग धन पावर छ, जोसँग मनी मसल्स मास मिसयुज गर्न सके कपासिटी छ। फर इक्जाम्पल, यो सरकारले दिन दहाडे नेपालगञ्जमा खुडा हानेर मान्छेलाई काटी काटी हत्या गर्ने एउटा अपराधीलाई 7 खत माफी दियो। तपाईँलाई थाहा छ, किनभने त्यो मानिस जो क्रूरताको पराकाष्ठामा थियो, राक्षसी वृत्ति। अहिले ऊ के भनिरहेको छ? अहिले ऊ के भनिरहेको छ? अब नेपालको नेतृत्व हामी गर्ने हो भनिरहेको छ। आज पुण्य गौतम जस्तो मान्छे उहाँ जस्तो मान्छेको कुनै फेस भ्यालु छैन। उहाँ पनि उहाँको पार्टीमा तिरस्कृत हुने अवस्था छ। हामी पनि माइनस गरिएका छौँ। मलाई मेरो पार्टीभित्रै माइनस गर्नुको गुप्त कारण आज म तपाईँलाई खोलिदिन्छु। के भयो? मैले बारम्बार 3-4वटा कुरा राखेँ। एउटा, हिजो जे भयो, अब समय र परिवर्तित सन्दर्भ अनुसार सांसद हुन र मेयर हुन एटलिस्ट ग्रेजुएट योग्यता राखौँ। इफ यु वान्ट टु बी मेम्बर अफ पार्लियामेन्ट यु सुड कम्प्लिट योर ब्याचलर डिग्री एज वेल मेयरको लागि पनि। र इफ यु वान्ट टु बी मिनिस्टर एज वेल एज प्राइम मिनिस्टर यु सुड कम्प्लिट योर मास्टर डिग्री अकर्डिङ टु ओसो रजनीश। यसरी मेरिट निर्धारण गर्नु पर्यो भन्ने बित्तिकै ओहो मलाई त दुर्वासा आँखाले लाल लाल आँखाले हेरेँ। अर्को मैले के भने कमसेकम कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीलाई सकिन्छ शाकाहारी बनाऊ, यदि सकिँदैन भने मदिरा मुक्त बनाऊ। यो प्रस्ताव पनि मान्य भएन, याद गर्नु होला। त्यो प्रस्ताव पनि राख्नु भयो। मैले यो केन्द्रीय कमिटी सबै पार्टीको र सरकारी सबै निकायलाई मदिरा मुक्त बनाइदिउँ, सके शाकाहारी नै बनाइदिउँ। हो, यो भन्दा पनि उहाँहरूलाई आगो छुट्यौँ। अनि अर्को कुरो उहाँहरू रिसाउन्, मैले यो तर्क किन राखिरहेको थिएँ भने हामी अब पोस्ट ग्रेजुएट पिएचडी लेभलका मान्छे हौँ भन्ने धक्कु लगाउन थिएन। 2 कारणले। एउटा, राजनीतिमा जब पढेलेखेको मान्छे हुँदैन नि, जब गुन्डा बलले डन पावरले मान्छे डेब्यु गर्छ नि, हो राजनीतिमा अपराधीहरूको राजनीतिकरण हुने बिहारी र युपी वाला पोलिटिक्सको हावा यहाँ लाग्यो, समस्या त्यहाँ पर्यो। त्यस कारणले मेरिट राखौँ। जस्तो तपाईँ बाबु साहब राजा साहबको छोरो भए पनि लोकसेवा फाइट गर्न त तपाईँले अधिकृत हुन ब्याचलर चाहिन्छ, इन्सपेक्टर हुन ब्याचलर चाहिन्छ, मावि शिक्षक हुन अहिले त स्नातकोत्तर भनिरहेछ भन्ने बित्तिकै त्यो मेरिट। अनि अर्को मैले त्यो किन भनेको भने कमसेकम ग्रेजुएट मान्छेसँग 1 रुपियाँ धन भएन भने पनि उसले चक डस्टर घोटेर भने पनि आफ्नो योग्यता देखाएर भने पनि समाजमा आफूलाई पाल्न सक्छ। प्यारासाइट हुनु पर्दैन, राज्यबाट तलब लिनु पर्दैन, ज्याला लिनु पर्दैन। अहिले पनि मैले भनिरहेको छु, अब हामीलाई 5 वर्ष कुनै पनि तहमा 1 रुपियाँ पनि ज्याला भत्ता नलिने मान्छे सांसद मन्त्री चाहियो, मेयर चाहियो। राज्यले भरण पोषण गर्न सक्दैन। अब हेर्नुहोस्, जो मान्छे नन ग्रेजुएट छ अथवा पढेको छैन नि त्यसलाई अलमोस्ट राज्यले पाल्नु पर्ने हुन्छ। उसको भरण पोषण, उसको परिवारको सुरक्षा गरिदिनु पर्ने, आर्थिक सामाजिक राजनीतिक सबै हिसाबले ऊ इन्सेक्योर हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले एउटा कुरा ख्याल जस्तो अघि बालानन्दज्यूले के भन्नुभयो, यो एउटा पब्लिक कम्पनी जस्तो भयो। क्यापिटल इन 21st सेन्चुरीको लेखक थोमस पिकेटीले थर्ड वर्ल्ड कन्ट्रीको पोलिटिकल आइरोनीको विषयमा एउटा राम्रो एनालाइसिस गर्नुभएको छ। उहाँलाई पनि सन्दर्भ सामग्री हुन सक्छ। उहाँले के भन्नुभएको छ भने राजनीतिमा करप्सन हुनुको मूल कारण भनेको नेतृत्वमा रहेको दरिद्र चिन्तन हो। त्यसकारण त्यो चिन्तनलाई कोल्याप्स हो। त्यो नेतृत्व तपाईले आफ्नो नेतृत्वलाई त्यो प्रश्न आफ्नो मात्रै हैन, म पार्टीगत तहबाट माथि उठेको छु सबै पार्टीमा। एउटा कुरा तपाईले हेर्नुस्, तर पार्टीले तपाईलाई चिन्दैन पछि। हैन, चिनोस् नचिनोस् बेग्लै कुरा हो। जनताले अब जनता मेन कुरो जनताले कस्तो प्रतिनिधि छान्ने। तपाईले अहिले नयाँ पात्र भन्नुभयो नि, अहिले जनताले चुनेका पनि त नन ग्रेजुएट जो मान्छे +2 सम्म पढेका छन् अथवा एसएलसी छैन सीए को झाँसा दिने टाइपका मान्छेहरू अहिले फटाफट जान्ने भनेको जुन पार्टीको केन्द्रीय विभागमा स्नातकोत्तर मास्टर्स चाहिने, अनि पार्टी अध्यक्ष चाहिँ जति पढे पनि हुने, +2 सम्म मात्रै पढे हुने, पास पनि गर्नु नपर्ने,
भन्नाले एउटा कुरा के छ भने अब यो पुरानो हिपोक्रेसी चल्दैन, त्यसकारण देन एन्ड देयर इमिडिएटली पुरानो पुस्तालाई धन्यवाद दिँदै ग्रेसफुल एक्जिटको बाटो तय गरौँ, विदाई गरौँ र नयाँलाई वेलकम गरौँ। त्यो सम्भव कसरी छ भन्नुहोस् त अहिलेको अवस्थामा? एभ्रिथिङ इज पोसिबल इन पोलिटिक्स एन्ड वार, याद गर्नु होला। तर जसले त्यो युद्ध र राजनीतिमा सबै कुरो मान्ने हुन्छ, सम्भव छ। बालानन्दज्यू, अघि उहाँले भन्नुभयो अहिलेको सरकारले जसरी आम माफीको नाममा छ नि, संविधान दिवसका दिन हामी संविधान दिवस मनाइरहँदाखेरि अहिले गुन्डा नाइके गुन्डा भ्रष्टाचारीहरूलाई चाहिँ आम माफी दिने प्रचलन जुन चलिरहेको छ, यो सरकारले किन गरिरहेको छ त भन्नुहोस् त? अहिले त्यसको व्यापक आलोचना भइरहेको छ। खास आम माफीको टेन्डेन्सी चाहिँ मलाई समथिङ एकजना राइटरको मलाई नाम याद भएन, उहाँले भन्नुभएको थियो 40% अप टु 40% चाहिँ पनिसमेन्ट बियर गरिसकेको र मोरल्ली उसले त्यसमा सुधार आएको र उसले चाहिँ अब त्यो नगर्नको निमित्त समाजमा बस्न योग्य साथै रिग्रेट फिल गरेको र समाजमा गएर एडजस्ट हुन सक्ने पोजिटिभ किसिमको कामहरू गर्न सक्ने भएर त्यसलाई त्यो कमिटीले चाहिँ दिने भनिएको गरेमा गर्न सक्ने भन्ने ट्रेन्ड। तर यो गणतान्त्रिक व्यवस्थाको यो उन्नत गणतन्त्रको समाजवाद उन्मुख सरकारले जुन यो किसिमको गुन्डा नाइके अघि दाइले भन्नुभयो, त्यसमा चाहिँ मेरो घोर आपत्ति। चाहे जुनसुकै पार्टीका हुन्, चाहे जसुकैले गरून्, प्रोफेसरमाथि हातपात गर्नेलाई पक्राउ पर्नको निमित्त अनसन बस्नुपर्ने, 2 वर्ष वेट गर्नुपर्ने र दिन दहाडे गुन्डा नाइके चाहिँ ज्यानमारक केसमा चाहिँ परेको र असाध्यै कम सजाय पीडित परिवारमा त्रास। म आज अबीर जात्रा गरिरहँदाखेरि म एउटा कम्युनिस्ट पार्टीको क्याडर पनि हुँ, सँगसँगै यो देशको एउटा युवा पनि हुँ र म भिक्टिमाइजको पक्षबाट सोच्न सक्छु। भिक्टिमाइजको पक्षबाट सोच्दै गर्दाखेरि त्यो एउटा अपराधीलाई दिएको उन्मुक्ति मात्र थिएन, त्यो घाउमा नुनचुक छर्ने काम भएको थियो। त्यसैले यो सरकार मेरै पार्टीको सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्छ, तर यो निर्णयको म घोर विरोध गर्न चाहन्छु र ठुलो स्वरमा अम्लो उठाएर सरकारतर्फ म प्रश्न गर्न चाहन्छु। मैले डिसेन्ट राखिसकेको छु, वाइसिएल नेपाल काठमाडौँ जिल्ला कमिटीमा आफ्नो डिसेन्ट राखिसकेको छु, किनभने यस्ता किसिमका इम्प्युनिटीलाई हामीले समाजमा कस्तो नजिर स्थापित गर्दैछौँ। त्यसैले यस्ता किसिमका गलत हरकत यो सरकारबाट भएको हो, तर यो सरकारले सबै गलत गरेको छ, यो सरकारले सबै चाहिँ गरेको छ, गलत गरेछ भन्ने कुरा होइन। यस्ता कुराहरू चाहिँ गलत गरेका छन् र यस्तै कारणहरूले गर्दा गणतन्त्रप्रति, संघीयताप्रति, धर्मनिरपेक्षताप्रति, समावेशिताप्रति, उन्नत लोकतान्त्रिक विचारप्रति नै आज यिनीहरू सबै फटाउन्, यिनीहरू चाहिँ शब्दको जालमा नेपाली जनतालाई झुलाएर खान्छन् भन्ने खालको स्टेरियोटाइपहरू क्रिएट गर्दै अतिवादीहरूले खेलिरहेका छन्। तसर्थ सरकारमा बस्नेहरूले, प्रश्न सोध्ने ठाउँमा बस्ने, हामी जस्ता पार्टीमा बसेर इमान्दारपूर्वक 10 नङ्गरा खियाएर भात खाने मान्छेहरूले त प्रश्न उठाउने हो, प्रश्न निरन्तर उठाउने हो, रेक्टिफाई नभइन्जेलसम्म उठाउने हो। तर यस्ता किसिमका गलत गर्ने, डेलिभरी दिने ठाउँमा बसेका मान्छेहरूले, सरकारमा बसेका मान्छेहरूले, वाम लोकतान्त्रिक गठबन्धनका सम्पूर्ण पार्टीहरू जिम्मेवार छन्। माओवादी केन्द्रका यस्तै क्रियाकलापले नेपाली कांग्रेस घटकले पनि आज त्यसबाट बीचमा के प्रश्नहरू खडा गरेको छ। व्यक्तिगत रूपमा नेपाली कांग्रेसले भन्दा पनि गगन थापाले भन्नुभएको हो, गगन थापा अहिले पार्टीमा के छ पार्टीको महामन्त्री हुनुहुन्छ, सम्मान गर्नुपर्छ, लोकतान्त्रिक व्यवस्थाको लागि सडकमा आएर ढुङ्गा हानेर जनतालाई मोबिलाइज गरेर त्यो के भन्छ राजतन्त्रको विरुद्धमा उहाँ सङ्घर्ष गरेर आउनु भएको हो। तर उहाँले गरेका सबै कुराहरू ठिक हुन्छन्, उहाँले गरेका चाहिँ प्रोक्लेमहरू सबै ठिक हुन्छन् भन्ने कुरा होइन। उहाँले अस्तिसम्म के भन्नुहुन्छ, एउटा कुरा गर्नु होला, भोलि अर्को कुरा गर्नु होला। नेपाली कांग्रेसको कुरा, हाम्रो कोल्याबोरेसन कांग्रेससँग हो, गगन थापासँग होइन। उहाँको त पार्टीमा जसरी हुन्छ शेरबहादुरलाई ब्याक गराएर आफू अगाडि जाने स्ट्रेटेजी हो, त्यसको निमित्त उहाँसँग मेजोरिटी छैन। त्यो मेजोरिटी गेन गर्न नयाँ नयाँ किसिमका कुराहरू उहाँले ल्याउनु भएको हो। गगन थापाले जुन प्रकारको त्यो डिफेन्स गरिरहनु भएको छ, यो सरकारबाट हामी सन्तुष्ट छैनौँ, अब बाहिर निस्किनुपर्छ भनिरहँदाखेरि के उहाँले त्यो आफू नेतृत्वमा जानको लागि मात्रै हो? पहिलो कुरा त गगन थापा पार्टीमा असाध्यै अल्पमतमा हुनुहुन्छ, उहाँसँग मेजोरिटी छैन र उहाँले भन्नुभएकै हो। तर उहाँले भन्दैमा कांग्रेसले निर्णय गर्नु पर्यो, पार्टीमा रहने, सरकारमा रहने कि बाहिर रहने उहाँहरूको कुरा हो। तर यो सरकारबाट निक्लिएर चाहिँ वे आउट दिनुपर्छ भन्ने कुरा चाहिँ जहाँसम्म उहाँले भन्नुभएको छ, छिटफुट घटना बाहेक यो सरकारले त राम्रै सत्तारूढ दल नै किन सन्तुष्ट हुन सकेन सरकारको काम कारबाही? हामी जनवादी केन्द्रीयता भन्ने शब्द सुन्दै आएका हौँ। जनवादी केन्द्रीयताले के भन्छ त भन्दा यो के भन्छ, मेजोरिटीको निर्णय थोरै मान्छेले विरोध गर्छन् भने त्यो इम्प्लिमेन्टेसन हुन्छ। त्यस अर्थमा उहाँले के भन्नुहुन्छ उहाँको कुरा हो। तर नेपाली कांग्रेससँग चाहिँ माओवादीको अथवा यो इन्टायर चाहिँ अलायन्सको केमिस्ट्री मिलेको छ, यो सरकार अगाडि जान्छ। तर गलत हरकतलाई रेक्टिफाई गर्नुपर्छ र पीडितको पक्षबाट सोच्न सक्ने हुनुपर्छ, गणतन्त्रले आम जनताको जीवनशैलीलाई छुनुपर्छ भन्ने मेरो स्पष्ट बुझाइ हो। पुण्यजी, अब जस्तो गगन थापा नेपाली कांग्रेसको महामन्त्री हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, सत्तारूढ दल प्रमुख घटकका रूपमा कांग्रेस रहेको छ। अहिले कांग्रेस नै सरकारसँग सन्तुष्ट हुन सकिरहेको छैन। अब हामी बाहिर निस्किनुपर्छ
अब अहिलेको यो मोर्चालाई नै काम गर्न दिनुपर्छ उहाँले भनिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? नेपालको पार्लियामेन्टका एक ओभर रेटेड सांसदको हैसियतमा अति महत्त्वकांक्षी गगन थापाजीले अहिले आफ्नो भविष्य धर्मराएको देख्दाखेरि उहाँमा छटपटी सुरु भएको छ। उहाँको भविष्य धर्मरायो धर्मराएको छ किनभने उहाँमा जुन खालको एक्सपेक्टेसन थियो नि, जुन त्याग तपस्या शौर्य मूल्य मान्यता आदि इत्यादिलाई अगाडि बढाउन सक्ने एउटा हैसियतमा हुनुहुन्थ्यो। जस्तो उहाँहरूको पुस्ताले कमसेकम पार्लियामेन्टमा, उहाँ हाम्रै पुस्ता हो, मेरै पुस्ता हो, उहाँ पार्लियामेन्टमा 65 सालदेखि निरन्तर हुनुहुन्छ। उहाँले के नयाँपन दिनुभयो त? त्यही गाडी चढ्नुहुन्छ, त्यस्तै खानुहुन्छ, त्यस्तै लाउनुहुन्छ, त्यस्तै कर्पोरेट लाइफस्टाइल। उहाँको विभिन्न देशी विदेशी शक्ति केन्द्रसँगको एसोसिएसनको विषयमा पनि तपाईँलाई थाहा छ, एमसिसीको विषयमा पनि उहाँले जुन ढङ्गको एउटा लज्जास्पद पोलिटिक्स गर्नुभएको छ, यसबाट के बुझिन्छ भने गगन थापालाई आफ्नो भविष्यमाथि एकदमै ठुलो प्रश्न चिन्ह आफैले उत्पादन गरेपछि उहाँमा अब छटपटाहट एक खालको छटपटाहट, कुण्ठा अनि नेतृत्वमा पुग्ने महत्त्वकांक्षा, हतारो, जस्तो कि उहाँले हतार घोषणा गर्नुभयो नि, अब म जम्मा जम्मी 10 वर्षसम्म पोलिटिक्समा रहन्छु भन्नुभयो गगन थापाले। त्यो भनेको 5 वर्ष बितिसक्यो। यो हिसाबले अब उहाँ त 5 वर्षभन्दा बढी पोलिटिक्समा नरहने खालको नैतिक उहाँको वचनबद्धता देखिएको हुनाले अब नैतिकता त नेपालको नेतामा छैन होइन। उहाँ पनि पुरानै पुस्ताको नयाँ निरन्तरताको रूपमा देखिनु भएको छ। त्यस कारणले गर्दाखेरि बनै पिडालु घरै पिडालु ससुराली जाँदा 12 हातको पिडालु भने जस्तो पार्लियामेन्टमा उभिएर भाषणबाजी गरेको भरमा अब कुराले कदापि चिउरा भिज्दैन, किनभने काम गरेर देखाउनुपर्छ। गगन थापा र विश्वप्रकाश शर्मा यद्यपि अरू सांसदभन्दा अलिकति एक्सपेक्टेसन गरिएको सांसद हो नेपाली काङ्ग्रेसभित्र, तर उहाँहरू पनि ओभर रेटेड हुनुहुन्छ। उहाँले पब्लिसिटी स्टन्टको लागि, चर्चामा रहनको लागि अब उहाँ मन्त्री भइदिएलाई के उहाँले यसो भन्नुहुन्थ्यो? क्यान यु इमेजिन? तपाईँ कल्पना गर्न सक्नुहुन्छ? तपाईँ यो सरकारको अहिले गतिविधि जो काम गरिरहेको छ नि सरकारले, भ्रष्टाचार विरुद्धको अभियान जुन चलाएको छ नि, सन्तुष्ट हुनुहुन्छ? के शब्द प्रयोग गर्नु? भ्रष्टाचार एन्टी करप्सन मुभमेन्ट भन्नुभयो? आई डोन्ट एग्री विथ यु। म तपाईँसँग सहमत हुन सक्दिनँ। त्यसो भए तपाईँले गगन थापालाई, आई कान्ट बिलिभ, गगन थापाले भनेको कुरा तपाईँलाई चित्त नबुझेको र सरकारसँग पनि तपाईँ सन्तुष्ट हुन नसकेको? सरकारसँग जुन खालको मोरल अथोरिटी हुनुपर्छ नि, जुन ढङ्गको हो यो सरकार भनेको, विदेशमा जब प्रचण्डज्यू जानुभयो त्यतिखेर मैले इन्टरभ्यूहरूमा भनेको थिएँ, नेपालको इज्जत प्रधानमन्त्री भन्ने पदसँग गाँसिएको छ है, त्यो डिग्निटीसँग गाँसिएको छ। त्यसकारण मण्डलीय तन्त्रबाट दीक्षित भएका मान्छेले मात्रै गाली गलौज गर्छन्। यहाँ हुँदा उहाँ नेकपा माओवादीको केन्द्रको अध्यक्ष पनि हो, तर त्यहाँ उहाँको त्यो परिचय होइन। उहाँ त प्राइम मिनिस्टर अफ नेपाल हो नि त। त्यसकारण हो देशलाई एड्रेस गर्ने कुरामा उहाँको बेइज्जती भनेको हाम्रो राष्ट्रिय सवाल छ, हाम्रो राष्ट्रिय अस्मिता छ, हाम्रो राष्ट्रिय अस्मिताको बेइज्जतीसँग जोडिएको छ। उहाँको सम्मान भनेको हाम्रो राष्ट्रिय सम्मानसँग गाँसिएको हुनाले अननेसेसरी हामीले आलोचना गर्नुभन्दा पनि गुण र दोषको आधारमा इन्टरप्रिटेसन गरौँ भनेर मैले भनेको थिएँ। एउटा कुरो। दोस्रो कुरो, यो पुस्ताले लोकतान्त्रिक सिस्टमलाई नेपाली जनतासम्म ल्याइदियो। त्यसकारण उहाँहरूलाई ग्रेसफुल एक्जिट गर्न, अब उहाँहरूलाई फेयरवेल गरेर विदाई गरेर नयाँ पुस्ता नआउने हो भने एउटा व्यक्ति, क्यान यु इमेजिन, 2045 सालदेखि अहिलेसम्म अध्यक्षको अध्यक्ष छ त्यो पार्टीमा, कहाँ लोकतन्त्रको अभ्यास हुन सक्छ? त्यस कारणले गर्दाखेरि सेरो फेरो सबै मेरो। तपाईँ एउटा कुरा ख्याल गर्नु होला कि मलाई त शङ्का छ, जसरी चेयरम्यान माओ हुन त उहाँ महान व्यक्तित्व हुनुहुन्थ्यो, वर्ल्ड क्लास लेजेन्डरी स्टेट्सम्यान हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चेयरम्यान भन्ने पदै उहाँसँगै घाट गयो होइन। अहिले महासचिव प्रणाली छ। यद्यपि त्यहाँका जनता खुसी छन्, चिनको महान फाउन्डेसन गर्ने एउटा महान लिडरसिपको रूपमा, ग्रेट लिडरको रूपमा हो। तर कुनै दिन प्रचण्डज्यूसँगै अध्यक्ष पद जाने, उहाँ बाँचुन्जेल उहाँलाई नै हुने, त्यसपछि उहाँसँगै आरेघाट जाने सम्भावना हुन सक्छ। एमालेभित्र काङ्ग्रेसभित्र पनि त्यही देखिन्छ होइन। म पूर्णतः लोकतन्त्र छ भन्दिनँ। नेपालको कुनै पनि पार्टी लोकतान्त्रिक सिस्टममा छैन। जस्तो लोकतान्त्रिक सिस्टम अहिलेको वेस्टमिनिस्टर प्रणालीबाट फुल लोकतन्त्रको तपाईँ अभ्यास गर्न सक्नुहुन्न। एउटा त प्रमुख कार्यकारी। अब हाम्रो कन्सर्न के हुनुपर्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीतिर मुलुक जानुपर्छ, नम्बर 1। नम्बर 2, ग्रेजुएटहरूलाई सांसद बनाउने, मेयर बनाउने र पोस्ट ग्रेजुएट अर्थात् स्नातकोत्तर गरेर मन्त्री प्रधानमन्त्री बनाउने अभ्यासतिर जानुपर्छ। यसो भइसकेपछि मेरिट पनि मेन्टेन हुन्छ। तेस्रो कुरो भनेको डाइरेक्ट लोकतान्त्रिक प्रणालीमा तपाईँ जाने भने, जस्तो अहिले महाधिवेशन भइरहेछ, मेरो आपत्ति कहाँ हो भने सुन्नुहोस्, महाधिवेशनमा 1016 प्रतिनिधिले प्रदेशको प्रतिनिधित्व गर्न सक्छन्।
अब हुनुपर्छ प्रत्येक पार्टी सदस्यले अनलाइन भोटिङ गरेर भने पनि आफ्नो प्रतिनिधि चुन्न पाउनुपर्छ। प्रदेशको अध्यक्ष को बनाउने 1200-1500 मान्छेले फैसला गर्ने, गुटले फैसला गर्ने, यो हुनै सक्दैन। यो विषयमा पनि तपाईँ आउनुहोस्। हामी आउँछौँ यहाँसम्म। यो त्यसकारण हाम्रो जुन लोकतान्त्रिक प्रणाली भनेको छ, प्रधानमन्त्री बनाउने अनि तपाईँले जनताबाट प्रत्यक्ष निर्वाचित नगरिकन संसदीय प्रणालीबाट जब निर्वाचित गर्नुहुन्छ नि, तपाईले संसदीय अङ्कगणित मिल्यो भने नि यो संसदको सबभन्दा कुख्यात मान्छेलाई पनि प्रधानमन्त्री मान्न अभिशप्त हुनुपर्छ। यो सिस्टम भनेको बिहारी गणतन्त्र हो, हामीलाई चाहिएको समाजवादी गणतन्त्र हो, सोसियलिस्ट रिपब्लिक सिस्टमतिर हामी अगाडि बढ्छौँ। बालनज्यू, उहाँले भन्नुभयो प्रचण्डज्यूको जुन सुशासन भ्रष्टाचार विरुद्धको अभियान यो एउटा खालि नारा मात्रै हुन थाल्यो भनेर उहाँले भन्नुभएको छ। अहिलेको सरकार के असफल भएको हो त? यो 7-8 महिना 8-9 महिनाको अवधि विचार राख्ने स्वतन्त्रतालाई उच्च सम्मान गर्दै अब दाइले अलिकति ओभरअल पोलिटिकल रिफर्मेसनको जुन कुरा गर्नुभयो, पार्टीभित्रको पनि उहाँले एब्सोल्युटली नेसनल पोलिटिक्सको हाम्रो चाहिँ सिनारियो नै त्यही हो। हरेक पार्टीहरूभित्र दनगिरी, धन्दावाद, धन्दा सेटहरू उमेरजिङ हुने र केन्द्रमा बसेर एउटा चाहिँ बुचरले चाहिँ फिला एकातिर आन्द्रा भुडी एकातिर भनेर मासु भाग्लाए जसो गरी सिंहदरबारको वरिपरि बसेर जनता भाग्लाउने प्रवृत्तिको अन्त्य गर्नको निमित्त अब यदि सही किसिमले, यदि एब्सोल्युट किसिमले नसोच्ने हो भने कतिपय पार्टीहरू नरहन पनि सक्छन्। अब तर यो पार्टी रहँदैन भनिदिनुहोस् त। आज जो जनविरोधी छन् ती रहँदैनन्। माओवादीले जनविरोधी काम गर्यो भने माओवादी रहँदैन, एमाले जनविरोधी काम गर्यो भने एमाले रहँदैन, कङ्ग्रेसले जनविरोधी काम गर्यो भने कङ्ग्रेस रहँदैन। जनविरोधी काम गर्ने पार्टीहरू, जनविरोधी काम गर्ने पार्टीहरू नरहन पनि सक्छन्। तर जुन किसिमले दाइले भ्रष्टाचारको विषयमा चाहिँ यो सरकारले गरेको कुरो आई डोन्ट बिलिभ भन्नुभयो नि, म अलिकति तथ्यतिर पनि जानलाई अनुरोध गर्न चाहन्छु। यो सरकार बनेको थोरै समयमा 1500 प्लस बिलो 2000 चाहिँ कुख्यात अपराधीहरू हिजो जो हाई प्रोफाइलको रूपमा काउन्ट हुन्थे, जसलाई चाहिँ पुलिसका अफिसरहरूले सलाम ठोकेर जिउ हजुरी गर्थे, त्यस्ता मान्छेहरू आज जेलको कोठरीभित्र परेका चाहिँ के यो एमालेको सरकार अथवा कङ्ग्रेसको सरकार अथवा माओवादीको सरकार होइन नि त। यो कुरा चाहिँ यो वाम लोकतान्त्रिक गठबन्धनको सरकारले आँट गरेर गरेको होला नि त। यस कुराहरूलाई हामीले चाहिँ अगाडि ल्याउनुपर्छ। हो, काम भएको छैन, जति हुनु पर्थ्यो त्यति भएको छैन। तुलनात्मक रूपमा जुन रूपमा हिजो सरकारले काम अगाडि भन्दा त अगाडि फर्मर गभर्मेन्ट भन्दा त अहिले त भएको कुरालाई भएको भन्दै गलतको चाहिँ विरोध गर्न हामीले अमला उठाउनुपर्छ। त्यसो भएको कारणले यो सरकारले केही आशा जगाएको हो, तर आशा सँगसँगै केही फेरि शङ्का पनि उत्पन्न गराएकै हो। शङ्कालाई निवारण गर्दै त्यो फुस्किन लागेको धोतीलाई फेरि राम्रोसँग बाँधेर सरकार अगाडि जानुपर्छ भन्ने हाम्रो माओवादी केन्द्रको एउटा इमान्दार कार्यकर्ता भएको कारणले सरकारलाई मेरो अनुरोध हो, वाम लोकतान्त्रिक गठबन्धनलाई अनुरोध हो। तर जसरी दाइले भन्नुभयो आई डोन्ट बिलिभ भन्ने कुरा चाहिँ अलिकति हामीले तथ्यपरक भएर हेऱ्यौँ भने त्यहाँ देखिन्छ काम भएको छ। पूर्व उप प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू हिजोका चाहिँ मानौँ न राजा महाराजा जस्ता ठाट गरेर गणतन्त्रको उपहास गर्दै क्रोनिक क्यापिटलिजम हाबी गरेर चाहिँ एउटा चाहिँ छोटे महाराज बनेर हिँड्नेहरूलाई त लगेर हालियो नि त भित्र, लगेर त भित्र हालेकै हो नि। यो त यसलाई त गलत कसैले भन्न मिलेन नि। तर सक्नेहरू जति तपाईँले सक्नु भएन भन्ने पनि आरोप छ होइन। जसले नसके, सक्नु भएन, उहाँहरू पहुँच पुर्याउन सक्नु भएन, उहाँहरूलाई जेल कोस्नु भयो तपाईँहरूले। त्यस्तो होइन, पहुँच नभएका भिक्टिमाइज मान्छेहरू, मार्जिनलाइज मान्छेहरू जेल गएका होइनन्। जो हिजो पहुँचमा थिए, जो पावरमा थिए, जो 16-17 वर्षदेखि पावर एक्सर्साइज गरेर बसिरहेका थिए, अप्टिमम रूपमा जसले चाहिँ यो गणतन्त्रको फाइदा लिइरहेका थिए, त्यसलाई गलत किसिमले आफ्नो खल्तीतिर पार्टीभित्र रहेर अर्को पार्टी चलाउने धन्दा सेट हराएर हालिएको हो नि त। त्यसो भएको कारणले यो गलत भन्ने कुरा होइन। उनीहरू त प्रमाणित भएर जेल। नेकपा एमाले सकारात्मक कामहरू देखेन, नेकपा एमाले सकारात्मक कामहरू देख्दैन। सरकारका तपाईँहरूका कामहरू स्पष्ट रूपमा भन्नुपर्छ। तपाईँले देख्नु भएन, उहाँले भन्नुभयो नि तथ्यका आधारमा आउनुहोस्, प्रमाणका आधारमा आउनुहोस्। एउटा कुरा के कुरा जोड्न चाहन्छु भने हामी नेकपा एमाले भित्र रहेका देशभक्तहरू पनि देख्छौँ, राष्ट्रलाई माया गर्नेहरू पनि देख्छौँ, यो राष्ट्रप्रति चिन्ता गर्ने सच्चा कम्युनिस्टहरू हामीले लाखौँको सङ्ख्यामा देख्छौँ। तर जुन नेतृत्व छ, जुन नेतृत्व अहिले हत्याइएको छ, त्यो नेतृत्व चुनिएको होइन, हत्याइएको, त्यो हत्याइएको नेतृत्व चाहिँ मोरली करप्ट भएको जस्तो मलाई महसुस भएको छ। पण्डितजी भन्नुहोस् त। अब एउटा कुरा तपाईँलाई जानकारी गरौँ, मेरो पोलिटिकल डेब्यू माओवादी आन्दोलनबाट भएको थियो। यो कुरा तपाईँले डेब्यू माओवादी केन्द्रको आन्दोलनबाटै? अहिले केन्द्र बन्नुभन्दा धेरै अगाडि 2045 सालमा जतिखेर म भर्खर कलिलो केटाकेटी थिएँ, त्यो बेलामा अनेरा सुब्यू, तत्कालीन अनेरा सुब्यू छैटौँबाट मैले राजनीति सुरु गरेँ। 2046 सालको जनआन्दोलनमा मण्डलीहरूको बच्चै भए पनि मैले चड्कन चिउरा खाएँ र 2049 सालमा पहिलोचोटि हिरासत परियो 6 घन्टा।
तपाईँलाई एउटा कुरा के निवेदन गरौँ भने हामी जुन सपना बोकेर कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, म गरिब भएर कम्युनिस्ट आन्दोलनमा लागेँ होइन। फ्रेङ्कली स्पिकिङ, 2 मानु खानी प्रबन्ध भएको, क्लासको अलवेज फर्स्ट स्टुडेन्ट र राम्रै फ्युचर बोकेको डक्टर इन्जिनियर हुनुपर्ने मान्छे कम्युनिस्ट आन्दोलनमा किन समर्पित भएर लागि भने गरिबहरूको गरिबी देख्न सकिएन, देशको दुर्दशा, राष्ट्रियताको बर्बादी देखेर एक दिन यो मुलुकमा समाजवादी हुनुपर्छ, सबैलाई खाना छानाको प्रबन्ध हुनुपर्छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध हुनुपर्छ भन्ने हिसाबले कम्युनिस्ट आन्दोलनमा लागि। तर यहाँ के भयो भने अल्बेयर कामुले भने जस्तो अथवा 10 स्पेक्ट जराथुस्ट्रा फ्रेडरिक नित्सेले भने जस्तो शोषितहरूमा कतिपय कुण्ठित शोषितहरूमा शोषक हुने प्रबल इच्छा हुँदो रहेछ, शासितहरू शासक हुन खोजेका रहेछन्, राजा महाराजाको प्रताडना विरुद्ध विद्रोहको झन्डा उठाउँछौ भन्नेहरूमा त राजा हुने चाहना पो रहेछ। दुःखका साथ भन्नुपर्छ, म कसैलाई व्यक्तिगत रूपमा गाली गलौज गर्ने पक्षमा छैन, तर अहिलेको नेपालको लिडरसिप भनेको हरेक पार्टीको लिडरसिप मनसा वाचा कर्मणा तपाईँले यो स्वीकार्नुपर्छ। यो लोकल चेतनाको लिडरसिप हो। यहाँबाट तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको नेतृत्वको परिकल्पनै नगर्नुहोस्। उहाँहरूलाई थ्याङ्क्स भनौँ, बिदाई गरौँ। आज चुनिएका होइन हत्याको दीपक मराङ्गे पनि यो सिस्टममा चुनिया छ। तपाईँ के भन्नुहुन्छ? वाट क्यान मैले के गर्न सक्छु? लोकतन्त्रको कमजोरीमा टेकेर गुन्डाहरू भोलि अस्तित्व आम माफी दिएको मान्छेले जित्न सक्छ। तपाईँ त्यहाँ गएर उठ्नु भने तपाईँ हार्न सक्नुहुन्छ। तपाईँ पढ लेखेको मान्छे, तपाईँ ग्रेजुएट, तपाईँमा योग्यता छ, क्षमता छ, तर तपाईँलाई अब अहिले हेर्नु न, पब्लिकलाई करप्टेड गराउने गरी पोल्युटेड गराउने गरी मान्छेहरू अगाडि बढे। जस्तो पब्लिकलाई रक्सी मासु आदि इत्यादिमा भुल्लाउने। अनि अहिले के भयो भने मान्छेमा गुन्डागर्दीप्रतिको घातक आकर्षण सोसियल मिडियाले क्रिएट गर्यो। अस्ति एउटा लफङ्गा, एउटा अपराधीले दिन दहाडे कुनै ठाउँमा खुकुरी पार गरेर त्यसलाई राष्ट्रिय हिरो जस्तो बनाइयो। त्यो भूतपूर्व खलासी जसको कुनै औकात छैन, हैसियत छैन। ल हेर्नुहोस् देश कतातिर गयो। यही जो दिन दहाडै कुराले काटी हत्या गर्ने मान्छे कति पपुलर बनाइएको छ। आज जो काटमा तपाईँ सोसियल मिडियालाई पनि अहिले प्युरिफिकेसन गर्नु जरुरी छ। नम्बर 1। नम्बर 2, मैले भन्न खोजेको कुरा के भने माओवादी केन्द्रका नेताहरू के दुधे रहेका छन्, के उनीहरू चोखा छन् हामीलाई थाहा छैन। सबको एक एक जन्मकुण्डली थाहा छ, हिजो कुन अवस्थामा थिए। आज तपाईँ यो नभन्नुहोस् के, म होलसेलमा कुरा गरिदिन्छु तपाईँलाई। 2007 सालपछि पञ्चायतका ठुला ठुला लुटेराहरू अहिले गुप्तवास बसेको जस्तो देखिएका छन्, तर 20 रुपैयाँको कम्पाउन्ड खडा गरेर बसेका लुटेराहरू छन् पञ्चायत कालका। राणा कालदेखि सम्भव छ भने 7 साल अगाडिदेखि नि राणा शाहहरूकै त्योदेखि अहिलेसम्मका जति पनि करप्टेड मान्छे छ ती सबै अनुसन्धानको दायरामा आएर बरु 2 वर्ष 5 वर्ष लागोस् भ्रष्टाचार चाहे तपाईँ सुनकाण्डको कुरा गर्नुहोस्, चाहे नक्कली भुटानी शरणार्थीको कुरा गर्नुहोस्, चाहे ललिता निवास। त्यसमा त तपाईहरुको पार्टीको नेतृत्वले त्यो काम गर्न दिनु। सुन्नु न, यसमा अनुसन्धान गर्नको लागि के बाधा छ त? यसमा देखिएका प्रत्यक्ष रूपमा सुन्नुहोस्, कोही पूर्व उपराष्ट्रपतिका छोरा होलान्, कोही भिआइपी होलान्, कोही के होलान्, कोही मन्त्री नि जोडी होलान्। ए बाबा, इफ एन्ड बटको कुरै छोड्नुहोस्, किन्तु परन्तुको कुरै छोड्नुहोस्, देन एन्ड देयर इमिडिएटली एक्सन लिन उहाँहरूलाई के रोक्यो? अब मैले पहिलेदेखि भने सुन्नु न, ललिता निवासको फाइल खोल्नुको कारण तपाईँकै कार्यक्रममा आएर भनेका थिएँ, भारतीय इसारामा खोलियो र यसमा 2 जना पूर्व प्रधानमन्त्रीलाई गौत छरेर गौत पानी छरेर चख्याउने प्रपञ्च हुँदैछ भनेर मैले भनेको थिएँ नि। कन्स्पिरेसी थ्योरी अन्तर्गत भोलिको कुनै पनि सरकारले ललिता निवासको फाइल खोलेर उनीहरूका प्रिय पात्र 2 जना पूर्व प्रधानमन्त्रीहरूलाई कारबाही गर्ला भन्ने भएको कारण यो फाइल खोलिएको थियो। धेरै मान्छे, कम मान्छेलाई थाहा छ। अनि अर्को कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने करप्सन समाजको एउटा हिस्सा बनाएको बसे। करप्सन केवल राजनीतिमा मात्रै छैन, हरेक क्षेत्र पोल्युटेड र हरेक ठाउँमा करप्सन हो, सबै ठाउँमा। यसबाट समाजलाई मुक्त गराउने हो भने पहिलो कुरा कानुनको कडाभन्दा कडा कार्यान्वयन गर्नु पर्यो। कानुनमा कहीँ कतै सम्झौता गर्नु भएन। कानुन बनाउने त उहाँहरू नै, कार्यान्वयन गर्ने पनि उहाँहरू हैन। नेपालको कानुनै अधुरो अपुरो छ। यस्तो कानुनले हुन्छ, कानुन संशोधन गर्नुपर्छ, भयङ्कर संशोधन गर्नुपर्छ, नभए यस्तो मौजुदा कानुनले नेपालको भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। भन्दिनुस् त, सरकार अहिलेको सरकारले सत्ता टिकाउनका लागि मात्रै यी सबै प्रपञ्चहरू गरिरहेको छ भनेर आरोप
माओवादी केन्द्रमाथि छ। यो सरकार राष्ट्रप्रति जिम्मेवारी बोध भएको, हिजोको व्यवस्थाबाट जनतालाई डेलिभरी दिन सकिँदैन, एब्सोल्युट किसिमले जनताको रिप्रेजेन्टेसन मेन स्ट्रिम पोलिटिक्समा हुन सक्दैन, ब्युरोक्रेसीमा हुन सक्दैन, पुलिसिङमा हुन सक्दैन, आर्मीमा हुन सक्दैन र समाजमा भएका डिचहरू, समाजमा भएका ठुला ठुला खाडलहरू पुर्न सकिँदैन भनेर नै बन्दुक उठाएर त्यो चाहिँ नेतृत्वलाई हिजो चाहिँ भएका असमानताको विरुद्धमा एउटा समानता स्थापित गर्ने महाअभियान सहित आएको पार्टीको नेतृत्वले गरिरहेको सरकार सञ्चालन हो। यस अर्थमा अब आरोप शङ्का उपशङ्का हरेक कुराहरू हुन सक्छन्, तर हामीले डेलिभरी बेस्ड कुरा गर्नुपर्छ। डेलिभरी बेस्ड कुरा सरकारले जनताको पक्षमा अहिले के डेलिभरी दिन सकेको छ? नेपालका हरेक एउटा मात्र 1-2 काम भनिदिनुहोस् त। डेलिभरी तपाईँले डेलिभरी कुरा गर्नुभयो, तपाईँले 52 साल र आज 70-80 सालको नेपाल कम्पेयर गरेर हेर्नुहोस् न। हिजो संहिता नहुँदाखेरि सिंहदरबार धाउनु पर्थ्यो, हिजो चाहिँ पासपोर्ट बनाउनको निमित्त गाई बेचेर आउनु पर्थ्यो, हिजो चाहिँ अल्पसंख्यक धार्मिक समुदायहरूलाई 4 कानलाई पर राखिन्थ्यो, आज कालो कोट लगाएर चाहिँ न्याय दिने ठाउँमा न्यायिक समितिमा हामीले पुर्याइदिएका छौँ। आज हिजो 18 घण्टाको लोड सेडिङहरू चाहिँ हामीले आज उज्यालोको व्यवस्था गरेका छौँ। कस्ता व्यक्ति पुगे भन्ने पनि प्रश्न खडा हुन्छ। अब सँगसँगै सिंहदरबार तपाईँले गाउँमा पुर्याउनु भयो, त्यही गाउँका नागरिकहरू काठमाडौँमा कहिले शिक्षकको आन्दोलन, कहिले चिकित्सकको आन्दोलन, यो अवस्था कसरी आयो भन्नुहोस् त? आज उहाँले न्याय त सिंहदरबार त गाउँमै पाउनुपर्ने हो। कहिलेकाहीँ सरकारले कुरो सुन्दैन। जस्तै विमल निवाले बुट पुलिस मुभमेन्टमा सरपञ्च डु नट लिसन म्युजिक भनेर भित्तामा चाहिँ कविता लेख्दै हिँड्थे न्यु रोडको आसपासमा, र इन्टेलेक्चुअल लेभललाई मार्जिनलाइज गरेर उनीहरूलाई चाहिँ भिक्टिमाइज गरेर गाउँघरको अभियान भनेर पञ्चायती मण्डलीहरू चाहिँ यहाँ महिमा मण्डन गाउँदै राष्ट्रवादको झ्याली पिटेको बेलामा उनले भनेका थिए। त्यस्तै कहिलेकाहीँ लोकतान्त्रिक व्यवस्थाका जननायक बन्न खोज्नेहरू, जननायकका चाहिँ नारा दिएर जनतामाथि घात गर्नेहरू हरेक सेक्टरमा हुन्छन्। र सरकार भनेको दुधले नुहाएको बढी होइन, सरकारबाट कमजोरी हुनसक्छ, गलत किसिमको रिपोर्टिङ पनि भएको हुनसक्छ। आन्दोलन गर्न आउने नहुने, आउने बित्तिकै सरकारले गलत गर्यो भन्ने कुरामा मान्यता राख्दिनँ, तर उहाँहरूले सडकमा आउनै पर्ने, टायर बाल्नै पर्ने होइन, सडकमा आउनुभयो, उहाँहरूको माग पनि पुरा भयो। किन आयो? होइन, यसमा कतिपय कमजोरीहरू। चिकित्सकहरू सुरक्षित छैनन् यो देशमा, शिक्षकहरू पनि सुरक्षित हुन थालेनन्। हिजो पनि थिएनन्, हिजो चाहिँ सुरक्षित थिए त? सुरक्षित त कहिले पनि थिएन। अब सुरक्षित बनाउनु पर्यो नि त। अब सुरक्षित बनाउन हामी सबैले आफ्नो ठाउँबाट चाहिँ उचित किसिमले आवाज उठाउनु पर्यो नि त। आज चिकित्सक कुट्नेहरू कुन पार्टीमा जोडेका हुन्छ र त्यसलाई त्यही पार्टीले बचाउन खोजिरहेको हुन्छ, र हामीले यदि हाम्रो पार्टीको छ भने त्यसलाई सबैभन्दा पहिला कठालो समातेर सम्बन्धित ठाउँमा पुर्याउने आँट गर्नुपर्छ कि त्यो आँट गर्न सकियो भने र भ्रष्टाचार गर्ने यदि कुनै पार्टीको छ भने सबैभन्दा पहिला उसको पार्टीको मान्छेलाई थाहा हुन्छ। जस्तै काठमाडौँ माओवादी केन्द्रको काठमाडौँमा कुनै पनि भ्रष्टाचार भइरहेछ त्यो हामीलाई थाहा हुन्छ, हामीले त्यसको आवाज उठाउँछौँ। जस्तै इलेक्सन क्याम्पेनमा कतिपयको पैसा नतिरेको कुराहरू आयो, हामीले सम्बन्धित ठाउँमा गएर तपाईँ पैसा तिर्नुहुन्छ कि तपाईँको यो बाहिर चाहिँ उ गरौँ, पब्लिक गरौँ भनेपछि हामी आफै खबरदारी गरेर हाम्रा उम्मेदवारहरूको कतिपय तिर्न बाँकी ड्युहरू, रेस्टुरेन्टमा खाएका पैसाहरू, रक्सी खाएका पैसाहरू चाहिँ हामीले गएर तुरुन्तै तिर्न लागेका छौँ भनेपछि हामी आफैबाट रिफर्म गर्दै जाने हो। हामी आफैबाट रिफर्म गर्दै गयो भने हामीसँग जनतामा जाने नैतिक अधिकार पनि रहन्छ। जनतामा जाने नैतिक अधिकार रह्यो भने जनताले हामीलाई फेरि पनि विश्वास गर्छन्। त्यो भएको कारणले यो दण्डहीनता जुन अहिले देखिएको छ, जुन किसिमको अराजकता देखिएको छ, यो अराजकता गलत हो। तर हिजो चाहिँ ठिक थियो, हिजो चाहिँ राम्रो थियो भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। हिजो नेपाल मध्ययुगमा थियो, आज अलिकति एडभान्समा जान खोजेको छ, तर यो सँगसँगै विकृति आएको छ। यो विकृतिलाई हल गर्नको निम्ति सम्पूर्ण जनताले आफ्नो ठाउँबाट पार्टीभन्दा माथि उठेर, संस्कारभन्दा माथि उठेर, संस्कृतिभन्दा माथि उठेर, कम्युनिटी भन्दा माथि उठेर देशप्रति, राष्ट्रप्रति छातीमा हात राखेर सोच्नुपर्छ। म आज यहाँबाट के प्रोक्लेम गर्न चाहन्छु भने यदि माओवादी केन्द्रको, मैले पटक पटक भनेको छु पत्रकार महोदयको कार्यक्रममा, कुनै पनि मान्छे माओवादी केन्द्रको छ भने प्रमाण दिनु। सबैभन्दा पहिला पेरिस डाँडा म जान्छु, प्रचण्ड निवासमा म जान्छु, फलानु यो कारणले चाहिँ यो छ, यसलाई तुरुन्तै गरोस्, नत्र भने गएर अगाडि बस्ने काम बालानन्द मैनालीको नेतृत्वमा काठमाडौँ वाइसिएल जान्छ। अब यो भन्दा हामीले के भन्ने? म आउँछु यहाँसँग। पुण्यजी, अहिले जुन प्रकारले यो अराजकता समाजमा मौलाएको छ, हेर्नुहोस् त, दण्डहीनताको कुरा छ। अहिले चिकित्सकहरू सुरक्षित छैनन्, उहाँहरू उपचार गर्ने पक्षमा छैनन्, सडकमा आइरहेका छन्। शिक्षकहरू सडक आन्दोलनमा छन्। आज ठेकेदारहरू पैसा पाएन भने सडक आन्दोलनमा छन्। यो अवस्था कसरी आयो भन्नुहोस् त? अब यो भद्रको यो गाई जात्रा, काहीँ नभएको जात्रा हाँडी गाउँमा लोकतन्त्रको नाउँमा लुटतन्त्रको अभ्यास गर्ने जुन लिडरसिप छ, त्यो लुटतन्त्रलाई संरक्षण गर्ने त्यो लिडरसिप कुख्यात छ। त्यो लिडरसिपलाई अब छानी विदाई गर्नुपर्छ, अथवा विदाई हुन मान्दैनन् भने घोक्राउनुपर्छ। म निराश छु, म साँचो कुरो बोल्छु। हामीलाई लोबानी पापानी छैन, के आशा पनि छैन, त्रास पनि छैन। हो, यो भावना यदि हामीमा 2-5 वर्ष अगाडि आइदिया भए नेतृत्व उहिले
स्वच्छ हुने रहेछ। त्यो ममा मात्रै आएर हुँदैन, तपाईँ उहाँ हर कसैमा आउनुपर्छ। एकजना व्यक्तिमा वैराग्य प्राप्त भएर हुँदैन र हिम्मत गर्नुपर्छ। दास हुने कि विद्रोही हुने, दुईटा कुरा हो। पार्टी कसैको प्राइभेट लिमिटेड कम्पनी होइन, कसैको मौजा होइन। पार्टी भनेको शहीदहरूको, जनताहरूको रगत पसिना आँसुले देशको लागि समर्पित भएर बनेको एउटा इस्पातिलो सङ्गठन हो। त्यसकारणले गर्दाखेरि त्यो सङ्गठनको दोहन गरेर आफ्नो व्यक्तिगत कुत्सित स्वार्थ पुरा गर्ने अधिकार खबरदार कसैलाई पनि छैन। र म किन निराश छु भने कमसेकम अहिले फेरि पनि राजनीतिक महत्त्वाकांक्षा पालेर सिन्डिकेटधारी दलहरू जो सत्तामा जान बसेका छन्, जो सत्तामा बसेका छन् तिनीहरूलाई रहर पुगेको छैन, आजन्म ढलिबली गर्न चाहन्छन्। जो सत्तामा छैनन् उनीहरूलाई दिनको भोक्न रातको निद्रा बेचैन छन् र सत्तामा जान चाहन्छन्। सत्तामा मान्छे किन सुन्नु अलि फिलोसफिकल कुरो गर्छु म। अहिले जो Let me tell. पुग्ने छ म आउँछु। एउटा पार्टीको हुन्छ र पार्टीले संरक्षण गर्छ। पार्टी भन्दा यहाँ धेरै कुरा छ। माफियागिरीले पनि चलाइरहेछ धेरै कुरो। डाक्टरलाई कसले प्रताडित गरेछ, मेडिकल माफिया कसले चलाछ भन्दिनुस् न तपाई खुल्लस्ता। ए बाबा, एउटा मेडिकल माफिया आएर अहिले आदर्शको ठुलो कुरा गर्छ। फट्याइगिरी गर्न महारत हासिल गरेको मान्छे आफै ब्ल्याकमेलिङ गरिरहेछ, माडवारीको नाम लिन्छ, माडवारीसँग पैसा उठाइरहेछ। यस्ता खालका होइन। यो सबै सनसनीपूर्ण खुलासा गर्नको लागि, सेन्सिटिभ बनाउनको लागि म आएको होइन। प्रवृत्ति बुझ्नुहोस् न, त्यस्ता खालका प्रवृत्ति पात्र धमिराहरू धेरै छन्। कति छन् तपाईँ देखिरहनु भएको छ नि। नक्कली सर्टिफिकेटधारीहरू छन्, अरू छन्। त्यसकारणले गर्दाखेरि तपाईँले पोइन्ट टु बी नोटेड बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा के हो भने सबभन्दा पहिला हैन उहाँहरूलाई फेरि हामीले आफै संरक्षण गरिरहेका छौं। सुन्नुहोस्, म कमसेकम अहिलेको यो लिडरसिपसँग निराश छु। यो लिडरसिपबाट अब हुँदैन। वेद बसेको थारो प्राणीले प्रजनन गर्दैन, त्यसबाट कुनै आशा नगर्नुहोस्। नम्बर 1। नम्बर 2, यिनीहरू रूपान्तरित भए हुन्छन्, नभए यिनीहरूलाई बलात् वा सम्झाइ बुझाइ विदाई गर्नुपर्छ। यसको कुनै विकल्प छैन। किनभने अब लोकतन्त्र संस्था जोगाउने कि देश जोगाउने कि यिनीहरूलाई जोगाउने भन्दा यिनीहरूभन्दा देश जोगाउनुपर्छ, संस्था जोगाउनुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। नम्बर 1, किनभने यिनीहरूको प्राइभेट लिमिटेड मौजा बिर्ता होइन पार्टी भनेको, देश भनेको। दोस्रो कुरो भनेको के हो भने अहिले तपाईँले गहिरोसँग हेर्नुपर्ने कुरा, भ्रष्टाचार केवल पैसा खानु मात्रै होइन। भ्रष्ट आचार त्यो सामन्ती तन्त्रमा आधारित हुन्छ। त्यो फेडरलिस्टिक मोड अफ प्रोडक्सनले निश्चित गरेको एउटा कुख्यात सोचाइ हो। त्यसकारणले गर्दाखेरि अहिले जसरी सेतो हात्ती जस्तो राज्य प्रणाली बनाइएको छ, जनतालाई डेफिनेटली निराशा छ। वी हेभ टु बी अप्टिमिस्टिक भनेर त भनौँला, कसरी हामी आशावादी हुने? आशावादी हुने सानो झिउको पनि देखिएको छैन। नयाँ आएको नेतृत्व पनि उही काम चलाऊ, यही संसदीय व्यवस्थामा फिट हुने, अनि त्यसपछि मन्त्रीमण्डलमा जाने, मन्त्री प्रधानमन्त्री हुने, लुट्ने, खाने, कमाउने, 10 पुस्ताला थुपार्ने, यो बाहेक यिनीहरूको पनि ध्येय चिन्तन के हो। त्यसकारणले गर्दाखेरि म के भन्छु भने सबै पार्टीभित्र पार्टी आफैमा सबै खराब छैन, सबै महान पनि ठीक भएन, नयाँ आएका पनि ठीक भएन। अब यो देशको संरक्षण, नयाँ आएका ठीक भएनन्, तर नयाँ अवसर नपाएका ठीक होला नि त। जसले अवसर पाएनन्, जो स्वच्छ चिन्छन्, एउटा विधि बनाइदिनुहोस् न बाबा। त्यो विधिभित्र छिरेपछि त मान्छे असल भइहाल्छ नि। मेरिट राखिदिनुहोस् न। तपाईँको अब्राहम लिङ्कनदेखि बाराक ओबामा अथवा सी जिनपिङदेखि नेल्सन मण्डेलासम्म उनीहरूलाई पनि विधिले ठिक गरे होला। आज हामी संविधान कन्स्टिट्युसनको विषयमा हामीले कुरा गरिरहेका छौँ। यो कुनै बाइबल, गीता, केवल कुरान पुराण एमेन्डमेन्ट हुनै नसक्ने दस्तावेज होइन। संविधानको चिसो अक्षरहरूमा जनताको न्यानो आत्मा र भावना स्पन्दित हुनुपर्छ। एउटा थिति र विधि हामी कहाँ बसेन के, जस्तो नेतृत्वमा थिति र विधि हामीले बसाउन सकेनौँ। मन्त्री हुन, प्रधानमन्त्री हुन के योग्यता चाहिन्छ, त्यो केही पनि छैन। अनि हामीले अभ्यास गरेको लोकतन्त्र भनेको वेस्टमिनिस्टर शैलीको बहुमतले सबै कुरा चयन गर्ने, र अहिले 1500 प्रतिनिधिले जस्तो पार्टीको महाधिवेशन हुन्छ, केन्द्रीय अध्यक्ष चुन्ने भनेको 2500 देखि 3000ले हुन्छ। यस्तो कहीँ हुन्छ? तपाईँको पार्टीमा 8 लाख सदस्य भने एमाले, माओवादी, सबै काङ्ग्रेस 8 लाख सदस्य छन् भने रिन्यू गरेका सदस्य सबले भोटिङ गर्ने सिस्टम चाहिन्छ। 8 लाख मध्ये अध्यक्षले 5 लाख ओभर ल्याउनुपर्छ मत। यदि तपाईँको पार्टीमा अध्यक्ष बन्नका लागि फर इक्जाम्पल म यो भने 5 लाख छ भने 3 लाख ल्याउनु पर्यो, अथवा 50% ओभर ल्याउने। कसले लागू गर्छ? कसले नीति नियम किन तपाईँ इलेक्सनमा जान सक्नुहुन्न? इलेक्सन भने त त्यो हो नि त। यो त एसेन्सियल डेमोक्रेसी हो, रियल डेमोक्रेसीको हामीले अभ्यासै गरेनौँ। एउटा कुरो। दोस्रो कुरो,
अबको यो डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टममा हामी जानुपर्छ भनिरहँदा निर्वाचनको प्रणाली पनि फेर्नुपर्छ। जस्तो अहिले 1 करोड रुपियाँ गोजीमा नहुनेले चुनाव नलडे हुन्छ, किनभने चुत्थो त्यति खर्चिलो भइसक्यो। चुत्थो पनि 2-4 करोड खर्च गर्नुपर्छ। 2-4 करोड खर्च गर्ने गाउँपालिका नगरपालिकामा खर्च गरिरहेछन्, वडा तहमा प्रदेशमा गरिरहेछन्, त्यसले कति असुल छ, राज्य कति लुट्छ, क्यान यु इमेजिन? एउटा कुरो। त्यसकारण मलाई भनेको एउटा कुरा सान्दर्भिक लाग्छ, हामी 100% समानुपातिकमा जाउँ। 100% समानुपातिकमा गइसकेपछि के हुन्छ भने पार्टीले एउटा देशैलाई इलेक्सन कन्स्टिट्युएन्सी बनाउँछ र पार्टीले जनतामा अभिमत माग्छ, हामीले यतिजनाको सर्ट लिस्ट बनायौँ अथवा सर्ट लिस्ट बनाउने को सेलेक्सन गर्ने को जनताबाट म्यान्डेट लिएर सुन्ने। अब बालनज्यू, अहिले सरकारले गरिरहेका निर्णयहरू छन् नि, जस्तो केही दिन अघि हिजोभन्दा अगाडिको दिनमा नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो, ग्यासको मूल्य बढायो चाडबाडको समयमा, तर व्यापक रूपमा आलोचना दबाब ठेक्न नसकेपछि हिजो सरकारले त्यसलाई फिर्ता लियो, आजबाट पुरानै मूल्य कायम गरिएको छ। अब सरकार किन परिपक्व निर्णय गर्न सक्दैन? किन अछुवाको भरमा यो चाडबाडको मुखमा यो अवस्था किन आयो भन्नुहोस् त? धन्यवाद। दाइले भनेको दुईटा कुरा म एकचोटि सम्झिन चाहन्छु, जोड्न चाहन्छु। छोटोमा अब हामी अन्तिममा छौँ। जसरी जनताबाट डाइरेक्ट निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हामीले भनेका थियौँ, 64मा ठुलो स्वरमा हामी कराएका थियौँ, हामी सँगसँगै हाम्रा सगोत्री मित्रहरू पनि कराउनु भयो। तर जब प्राइम मिनिस्टर चुन्ने बेला भयो, जब संविधान बनाउने बेला भयो, उहाँहरू होइन निरङ्कुश लागू हुन्छ भनेर फेरि त्यो प्रेसिडेन्टल सिस्टमबाट ब्याकवर्ड हुनु, उहाँहरू त्यसको विपक्षमा लाग्नुभयो। अहिले त्यो विपक्षमा लाग्नेहरू चाहिँ एमालेमा हुनुहुन्छ, नत्र एमाले र माओवादी यदि मिलिदिएको भए त्यति बेला डाइरेक्ट अहिले पनि माओवादीले गरोस् न, नेतृत्व लियोस् न, त्यसको संविधानमा त्यो किसिमको मेजोरिटी पुग्दैन। एमाले त्यसको विपक्षमा अर्को कुरा अहिले छँदै छैन, त्यसको माओवादी त्यसमा अडिदै अडियो। अर्को कुरा जुन 100% समानुपातिक हामीले भनेका छौँ र कतिपय राजनीतिक पार्टीहरूले समानुपातिक भनेको जातिवाद हो, समानुपातिक भनेको चाहिँ फ्र्यागमेन्टेसन ल्याउने कुरा हो, समानुपातिकले चाहिँ समाजमा पोलराइज गर्छ भन्ने कुराहरू गर्ने पार्टीबाट आउनु भएर दाइले जुन कुरा गर्नुभयो एकदम खुसी लाग्यो, किनभने आवश्यकता त्यही हो। 100% समानुपातिक नगरिकन र हरेक ठाउँमा चाहिँ डाइरेक्ट इलेक्टोरेट सिस्टमबाट आफ्नो रिप्रेजेन्टेटिभ चुन्न पाउने जनताको अधिकारलाई जसरी वञ्चित गरिएको छ यो गणतन्त्रमा, त्यसको विरुद्धमा हामी पनि हो। तर हामीसँग स्ट्रेन्थ पुगेन, हामीले त्यसलाई एक्नोलेज गर्नुपर्छ। हामी त आवाज निरन्तर उठाइरहेका छौँ। हिजो 64मा त हामी तयारी नै भएको, तर के भयो त भन्दाखेरि सहयात्री मित्रहरूले धोका दिएपछि त्यो हुन सकेन। सहयात्री मित्रहरूले पनि यदि त्यसमा वी आर विथ यु भनेर चाहिँ जसरी भन्नुभयो त्यसरी व्यवहारमा लागू गर्दै भए हुन्थ्यो। दुईटा कुरा हामीले अब हिजोको कुन मूल्य वृद्धिको कुरा गर्नुभयो, नेपाल आयल निगमलाई अन्तर्राष्ट्रिय स्वचालित मूल्य प्रणाली अन्तर्गत लागू हुने गरी उसलाई त्यो अथोरिटी दिएको छ। त्यो सरकारको कार्यक्षेत्रभन्दा बाहिर अथवा सरकारले त्यसलाई म्यानिपुलेसन नगरेको कुरा सही हो, तर जुन किसिमको फन्ड उनीहरूसँग छ, जुन किसिमको चाडबाडको मुखमा नेपाली जनताको ढाड छेक्ने काम गरेको छ, यसमा चाहिँ सबैले विरोध गरेर यो सरकारले त्यसलाई फिर्ता लिन बाध्य गरायो। तर बढाएको चाहिँ नेपाल आयल कर्पोरेसनले हो। नेपाल आयल कर्पोरेसनले बढाएपछि पनि त्यो सरकारको निर्देशनमा फिर्ता भएको छ र यसको निमित्त बढ्दैमा सरकारलाई गाली गर्ने कुरा ठिक हो, तर घटाउँदैमा सरकारलाई फेरि एप्रिसिएसन गरिहाल्नुपर्छ भन्ने म चाहिँ राख्दिनँ मत। तर जुन रूपमा घटेको छ, घटेको होइन, अगाडिको मूल्य जुन थियो त्यही मूल्य कायम भएको हो। त्यसो भएको कारणले यो सरकारले अथवा त्यस्ता इन्स्टिट्युसन मूल्य वृद्धि गर्दै गर्दाखेरि जनताको स्थिति, जनताको परिस्थिति, जनताको पकेट हेरेर र इन्स्टिट्युसन पनि चल्ने गरी भएका करप्सनहरू चाहिँ बन्द गरेर काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। हस्, कार्यक्रम आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो। प्राइस हाइक सम्बन्धी मूल्य वृद्धि कृत्रिम छ, पहिलो कुरो। दोस्रो, जब 48 घण्टा मूल्य वृद्धि स्थिर रह्यो नि त्यतिखेर यति धेरै लुटे, त्यो बिचमा बेचिएका सबै चिज, किनभने अहिले पनि तपाईँ स्टक माल जस्तो ग्यास किन्न तपाईँ जानुहोस्, यो मूल्य बढेको बेलामा ल्याएको, लाने बेला लानु, नभए नलानु भन्छ। त्यो कालो बजारी, त्यो कालो बजारी हो, त्यो भ्रष्टाचार हो, त्यो अनियमितता हो। त्यस कारणले गर्दाखेरि नेपाल आयल निगमले संस्थागत रूपमा नेपाल आयल कर्पोरेसनले आइओसीसँग, इन्डियन आयल कर्पोरेसनसँग उसले एसोसिएसन गरेर नेपालमा तेल ल्याउने भन्छ। तर विश्व बजारमा तेलको मूल्य अलिकति बढ्यो भने यहाँ वात्ते आकाशिनी घट्यो भने नलगाउने। त्यसकारण युक्रेन युद्धको बहानामा बढाइ गर्यो, जनताको ढाड सेकिएको छ। अब हामी इन्धनमा आत्मनिर्भर हुने कि नहुने एउटा वैकल्पिक चुनौती हामी कहाँ आएको छ। यस विषयमा पनि डिबेट गरौँला। मलाई जहाँसम्म लाग्छ यो जुनसुकै सरकार भए पनि गरिबी, महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति आदि इत्यादि विरुद्ध जानको लागि पहिला राज्य प्रणाली खर्चिलो कम बनाउनु पर्यो। आज 1 लाख जति मान्छे राजनीतिबाट पालिनु परेको छ देशमा।
हामीले जम्मा जम्मी राजनीतिमा निर्भर हुने मान्छे 2000 भए हुन्छ हामीलाई, धेरै चाहिँदैन। सबै भोलिन्टियरी खटाइदिनुहोस् न तपाईँ, 1 रुपियाँ पनि तलब भत्ता नदिने सिस्टम बन्नु पर्छ। कार्यक्रममा आइदिनु भयो, आफ्नो समय दिनु दुवैजनालाई धेरै थ्याङ्क यू सो धेरै मच। धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता पुण्य गौतम र यसै गरी माओवादी केन्द्रका युवा नेता बालानन्द मैनाली। उहाँहरूसँग गरिएको डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।